Hello guys, welcome to Choco Fun Idea Astra. I hope you guys are having an amazing time being creative. As a fairy, naya naya ideas haru ko kura garna ma prakriti hatar haru ko screen ma aisakeki chu. Tapai haru lai ta thanai chha hola mandir haru ma kati dherai coin haru chadaincha ra pachi tyo coin haru lai bank ma lagera satincha ra maile ta suneko bank ma tyo coin haru chutauna nai kati dherai time lagcha ra testai gari mero piggy bank ko coin haru chutauna pani malai kati dherai time lagko huncha. त्यसैले त्यो प्रब्लम सल्भ गर्नको लागि हामी आज बनाउने छौँ एउटा कोइन सर्टिङ मसिन र त्यो कोइन सर्टिङ मसिन बनाउन हामीलाई चाहिनेछ 9 भोल्ट ब्याट्री ब्याट्री कनेक्टर स्विच नट मोटर कनेक्टिङ वायर र कार्डबोर्ड र मसँग यहाँ धेरै कोइनहरू छ जुन चाहिँ नेपाली 2 रुपियाँ र 1 रुपियाँको छ र अब हामीले यो 2 रुपियाँको कोइन र 1 रुपियाँको कोइनलाई छुट्याउनु पर्ने फर्स्टमा हामी एउटा कार्डबोर्ड लिनेछौँ अब हामीले एउटा कोइन लिनेछौँ र यसलाई यहाँ बिचमा राखेर यसको सर्कल बनाउनेछौँ र अब म यो पोइन्टको माथि यसरी लाइन तान्दैछु र हाम्रो अब यो आउटलेटबाट यसरी कोइन पास भएर यहाँबाट निस्किनु पर्नेछ त्यसको लागि हामीले एउटा फिडर बनाउनेछौँ त्यसको लागि म लाइन तान्नेछु यो अर्को साइडमा पनि म यही प्रोसेस रिपिट गर्नेछु र अब म फेरि थोरै डिस्टेन्स राखेर यहीसँग प्यारालल हुने अर्को एउटा लाइन तान्नेछु र यो साइडको लाइनहरूसँग प्यारालल हुने अरू लाइनहरू पनि काट्नेछु अब हामी यति पार्टलाई काटेर निकाल्नेछौँ अब म यो पार्टलाई फोल्ड गर्नेछु र फोल्ड गर्नको लागि मैले स्केलको सपोर्ट लिएको छु अब चेक गरौँ है त यहाँ बिचबाट 2 रुपियाँको कोइन पास हुँदो रहेछ कि नै सजिलै पास हुने रहेछ अब 2 रुपिसको पास भएपछि 1 रुपिसको त मजाले पास हुनेछ र अब हामी यो पार्टलाई पनि फोल्ड गर्नेछौँ र त्योभन्दा अगाडि यो दुईवटा लाइन काटिदिनेछौँ अब हामी यहाँ दुई ठाउँमा हट ग्लु लगाएर यसरी यो दुईवटा पार्टलाई टास दिनेछौँ अब हामी एउटा कार्डबोर्ड लिएर त्यसमा 11x18 एउटा पेज काटेर निकाल्नेछौँ यसरी अब हामीले एउटा 2 रुपियाँको कोइन लिनेछौँ यो कोइनलाई बिचमा राखेर यो कोइन र एउटा पोइन्टको बिचमा थोरै डिस्टेन्स राखेर पोइन्ट ड्र गरेको छु मैले र यो साइडमा पनि म थोरै डिस्टेन्स छोडेर एउटा पोइन्ट ड्र गर्दैछु अब म यो पोइन्टको सिधा दुईवटा लाइन तान्नेछु अब हामी यो 1 रुपियाँको कोइन लिनेछौँ र यसको आउटलाइन ड्र गर्नेछौँ त्यसैको तल एउटा अर्को आउटलाइन ड्र गर्नेछु अब यो दुईवटा आउटलाइन्सलाई जोडेर म फेरि दुईवटा लाइन यसरी तान्नेछु लाइनले मैले यो दुईवटा आउटलाइनलाई यसरी जोडेको छु अब हामी यति बार काटेर फाल्नेछौँ र साथीहरू हामीले यो काट्दाखेरि एकदम स्मुथ बनाएर काट्नुपर्ने हुन्छ है अब हामी यो दुईवटा पार्टलाई भित्रतिर फोल्ड गर्नेछौँ फोल्ड गर्नको लागि मैले स्केल लिएको छु जसले गर्दा हामीलाई फोल्ड गर्न धेरै नै सजिलो हुनेछ र हामीले यसरी फोल्ड गरिसकेपछि अब हामीले यहाँबाट 2 रुपिसको कोइन यसरी हाल्दाखेरि
यो यहाँबाट झर्नेछ भने जब हामीले यहाँबाट 1 रुपीसको कोइन पास गर्छौँ यो पुवालबाट खस्नेछ र साथीहरू यो किन भयो भनेर त तपाईँहरूलाई थाहा नै छ होला यो 2 रुपीसको कोइन ठुलो छ र यो पुवालबाट छिर्दैन जबकि यो 1 रुपीसको कोइन चाहिँ सानो छ जुन चाहिँ सजिलै यो पुवालबाट झर्ने गर्छ अब म एउटा कार्डबोर्ड लिएर त्यसमा 3 सेन्टिमिटरको डिस्टेन्समा एउटा र फोल्ड गर्नलाई मैले स्केल युज गर्दैछु र अब म यो पार्टलाई फोल्ड गर्नेछु अब हामी यहाँ बिचमा पार्टिसन राखेर दुईटा कम्पार्टमेन्ट बनाउनेछौँ त्यसको लागि म कार्डबोर्ड युज गर्दैछु यो साइडमा यसरी टाँसिसकेपछि हामीले त्यस्तै गरी यो साइडमा पनि एउटा कार्डबोर्डको पिस काटेर त्यसलाई टाँस्नेछौँ अब हामी अघिको जुन हामीले बनाएको मेन पार्ट थियो त्यसलाई यहाँ यसरी टाँसिदिनेछौँ साथीहरू मैले यो बिचको जुन पार्टिसन छ त्यसलाई छोटो बनाएर माथि यसलाई राखेर यसलाई स्ल्यान्टेड बनाएको छु र अब फेरि एकचोटि चेक गरौँ है त फर्स्टमा म 2 रुपिसको कोइन पास गर्दैछु र अब 1 रुपिसको साथीहरू हामीले यसमा कोइन हालेर टेस्ट त गरिसक्यौँ र यहाँबाट कोइन पास पनि भयो अब हामीले यो प्रोसेसलाई म्यानुअल होइन अटोमेटिक बनाउनेछौँ पहिला हामीले यसको फिडरलाई यसरी यहाँ अट्याच गर्नेछौँ टाँच्नको लागि मैले एउटा सानो कार्डबोर्डको पिस लिनेछु यसमा ग्लु लगाएर यसरी तलबाट टाँसिदिनेछु यसरी हामीले यसको फिडर त बनाइसक्यौँ र यसमा जोडी पनि सक्यौँ तर हामीले यहाँ कोइन राख्दाखेरि त्यो वेटलाई फिडरले नधान्न सक्छ त्यसैले हामीले फिडरको तल एउटा पिलर बनाउनेछौँ पिलर बनाउनको लागि हामीले एउटा यस्तो कार्डबोर्डको पिस लिनेछौँ त्यसलाई यसरी रोल गर्नेछौँ र फर्स्टमा हामी यहाँ ग्लु लगाएर यसलाई टाँस्नेछौँ अब हामी यसलाई तल टाँस्नेछौँ यसको पिलर पनि रेडी भयो अब हामीले यहाँ धेरै कोइन हालेपछि एकैचोटि धेरै कोइनहरू पास हुनेछ त्यसैले पालो पालो एक एकवटा गरेर कोइन तल पास होस् भनेर हामीले यहाँ एउटा ब्यारियर बनाउनेछौँ त्यसको लागि हामीले यस्तो सानो कार्डबोर्डको पिस लिनेछौँ र यहाँ एउटा कोइनको साइजभन्दा अलि ठुलो र दुईवटा कोइनको साइजभन्दा अलि सानो स्पेस तल छोडेर यो ब्यारियरको पिसलाई हामीले यहाँ यसरी टास दिनेछौँ साथीहरू मोटर स्विच र कनेक्टर हाम्रो एउटा सर्किट त रेडी भइसक्यो अब हामी यसमा ब्याट्री जोड्नेछौँ र अब यो स्विचलाई अन गर्नेछौँ साथीहरू हाम्रो मोटरको साफ्ट त घुम्यो तर यो साफ्ट घुमेर मात्र भएन नि है हाम्रो जुन यो फिडर छ त्यो भाइब्रेट पनि गर्नुपर्छ त्यसको लागि हामीले यस्तो एउटा नट लिनेछौँ र यो साफ्टको जुन सेन्टर छ त्यसलाई यो नटको एउटा साइडमा हट ग्लु लगाएर टाँसिदिनेछौँ अब हामीले यहाँ तल मोटरमा ग्लु नपर्ने गरी यहाँ माथि पालमा चाहिँ हट ग्लु लगाइदिनेछौँ अब हाम्रो भाइब्रेटर पनि रेडी भइसक्यो यसको स्विच अन गरेर हेरौँ है त अब हामी यो भाइब्रेटर भएको सर्किटलाई हाम्रो फिडरसँग जोड्नेछौँ यसरी तलबाट
यसरी हाम्रो कोइन सर्टिङ मशिन रेडी भएको छ अब हामी यो फिडरमा कोइन्सहरु हाल्ने छौ र त्यो भन्दा अगाडि म यो स्विच अन गर्ने छु साथीहरु 2 रुपीस को कोइनहरु यो कम्पार्टमेन्टमा छ भने 1 रुपी को कोइन सबै यो कम्पार्टमेन्टमा कस्तो खतरा है यो हो आइडिया अस्त्र यो हो आइडिया अस्त्र